हेलो OnePix नेपालको युट्युब च्यानल र फेसबुक पेजमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियो रहेको छ हामीले नागरिक एपबाट हाम्रो लोकसेवाको मास्टर आइडी लिंक गरेर त्यसैबाट विभिन्न प्रकारको विज्ञापनमा अप्लाई गरेर त्यसैबाट हामीले पैसा पनि e-Sewa पेमेन्ट गेटवे लिंक गर्टेछ नागरिक एपमा। त्यहीबाट e-Sewaबाटै हामीले चाहिँ हाम्रो जुन अप्लाई गरेको फारम दस्तुर एप्लिकेसन फी चाहिँ त्यहीबाट पे गर्न सक्छौं। हामी बैंक जानु पनि परेन, कनेक्ट आइपीएस हुनु पनि परेन। एकदम सजिलो बनाइदिएको छ। तपाईहरु यो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने यो भिडियो युट्युब च्यानल अन्तर्गत हेर्नु हुनेछ। म फेसबुक पेजमा राख्ने छैन। यो भर्टिकल मोडमा खिचेको भिडियोहरु फेसबुक पेजमा क्रप भएर आउने भएकोले अनि यो भिडियो तपाईहरुले फुल स्क्रिन मोडमा हेर्नु होला। हाफ स्क्रिनमा चाहिँ एकदमै सानो देखिनेछ किनकि तपाईहरुलाई मोबाइलबाट सिकाउनलाई मोबाइलको स्क्रिन रेकर्ड गरिराछु। यदि तपाईहरुले फेसबुक पेज अन्तर्गत पनि OnePix नेपाल नै छ, यो पनि फलो गर्नु होला। यसमा पनि मैले ल्यान्डस्केप मोडका भिडियोहरु बेला बखतमा ल्याउने गर्छु तपाईलाई जुनमा सजिलो लाग्छ आफ्नो कम्फर्ट जोनमा। अस्ति यो भिडियोमा चाहिँ तपाईहरुले धेरैले चाहिँ यो पेमेन्टको विषयलाई लिएर र अप्लाईको विषयलाई लिएर कमेन्ट गर्नु भएको छ। त्यसैको जवाब स्वरूप तपाईहरुलाई मास्टर आइडी लिंक गरेर कसरी लोकसेवा अप्लाई गर्ने अहिले नासुको खुलिरहेछ, नासुको अप्लाई गर्न मिल्छ। पछि खरिदारको डे पनि त्यो पनि अप्लाई गर्न मिल्छ। यो परदेश लोकसेवाहरुको चाहिँ यसबाट अप्लाई गर्न नमिल्ने रहेछ। मैले मास्टर आइडी राखेर चेक गरे र संघीय लोकसेवा आयोगको सबै पदको जुनसुकै तहको जति पनि खुल्छ विज्ञापनहरु त्यसको चाहिँ संघीय लोकसेवा आयोगको चाहिँ यहाँबाट अप्लाई गर्न मिल्ने रहेछ। अब म तपाईहरुलाई नागरिक एपतिर लैजाने छु। तपाईहरुसँग छैन भने प्ले स्टोर वा एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। नागरिक एप भनेर यसरी खोल्नु होला। अब फर्स्ट टाइम तपाई खोल्दै हुनुहुन्छ भने यहाँ चाहिँ उले मागेको विवरणहरु राखेर रजिस्टर गर्नु होला। त्यसपछि चलाउन मिल्छ। तपाईहरुले यहाँनेर लोकसेवा भन्ने भेटाउनु हुनेछ, खोज्नु होला। मेरो यहाँनेर छ लोकसेवा। अब लोकसेवामा जान्छु। लोकसेवामा गइसकेपछि यदि तपाईसँग पहिले मास्टर आइडी छ संघीय लोकसेवा आयोगको छ भने यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। छैन भने यहाँनेर न्यू रजिस्ट्रेसनमा क्लिक गरेर सबै डिटेलहरु भरेर राख्न सक्नुहुन्छ। म चाहिँ मास्टर आइडी लिंक गर्दिन्छु। त्यो हो, यो चाहिँ यो मास्टर आइडी राखिसकेपछि एड मास्टर आइडीमा क्लिक गर्दिनु ल। त्यसपछि तपाईको डिटेलहरु छ, म क्लिक गर्दिन। यहाँ मेरो पर्सनल डिटेलहरु छ। डिटेलहरु यसमा चाहिँ सच्याएर हेर्न सक्नुहुन्छ। अब अस्तिको भिडियोमा म सबै भनिसकेको छु। त्यो भिडियो माथि आई बटनमा राख्दिने छु, त्यसमा हेर्नु होला। त्यसपछि तपाईहरुले यहाँ अप्लाई भ्याकेन्सी भन्ने छ तल, त्यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अस्ति चाहिँ म ट्राई गर्ने बेला एउटा चाहिँ यहाँ अप्लाई गरिसकेको छु। यो देखाउँछ तपाईले अप्लाई गरेको भ्याकेन्सीहरु अप्लाइड भ्याकेन्सी भन्छ। यहाँ चाहिँ पेमेन्ट स्टेटस पेन्डिङ देखाइदिरहेछ। अब तपाईहरुले म त यो गरिसके, तपाईहरुले चाहिँ भ्याकेन्सी कसरी अप्लाई गर्ने भनेर हेर्नु होला। यो तलको भ्याकेन्सी लिस्टमा क्लिक गर्नु होला। यहाँ चाहिँ तपाईको पूर्वदेखि लिएर पश्चिमसम्म छ। जस्तै यहाँ चाहिँ धनकुटाको छुट्टै होला, अनि काठमाडौँको छुट्टै छ, पोखराको छुट्टै छ, अनि बुटोलको छुट्टै छ, अनि सुर्खेतको छुट्टै छ, अनि तपाईहरु सुदूरपश्चिम दिपायलको छुट्टै छ। यहाँ हेर्नु होला। यहाँनेर नासुको खुल्या छ। अब पछि खरिदारको पनि यसैमा आउँछ, भोलि अधिकृतको अफिसरको आउने बेला पनि यसैमा आउँछ। सबै प्रकारको विज्ञापनहरु यसैमा आउँछ। अब यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लास्ट डेट भन्छ माघ 17 सम्म चाहिँ सिंगल दस्तुरमा र माघ 24 सम्म चाहिँ डबल दस्तुरमा तपाईहरुले बुझाउन सक्नुहुन्छ। सबैको त्यही देखाछ। अब यसमा हेर्नु होला। यहाँनेर के दिएछ भने चाहिँ विज्ञापन नम्बर यहाँ सानो दिएछ हैन। यो विज्ञापन नम्बर हेर्नु होला। पछाडीको त सबैको मिल्छ, त्यसको छुट्टै छ। यहाँनेरको यसको छुट्टै छ, अनि यहाँनेरको तलको एउटा छुट्टै छ। अझै तल सार्नु भयो भने अरुको पनि यो विज्ञापन नम्बर फरक फरक छ। यो चाहिँ हेर्नु होला। अब तपाईहरुले भोलि पर्सि फेरि यो बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ। मोबाइल इन्टरफेसबाट ल्यापटपबाट एकदम सजिलो छ। डेस्कटप कम्प्युटरबाट अप्लाई गर्नुहुन्छ। वेबसाइट अनलाइनबाट psc online 1.psc.gov.np बाट अप्लाई गर्नुहुन्छ भने त्यो एकदम सजिलो छ। तर यो मोबाइलबाट यो चाहिँ जुन नागरिक एपबाट अप्लाई गर्ने बेला चाहिँ यहाँ ठ्याक्कै खासै देखिन्न। जस्तै यहाँ क्लिक गर्नुभयो भने यहाँ देखाउँछ है। अब त यहाँ चाहिँ जनजाति खुल्ला पनि धेरै देखाइरहेछ। अब यो कतातिरको राजस्व हो, कतातिरको लेखा हो, कतातिर सामान्य प्रशासन, कतातिरको न्याय हो भन्ने ठ्याक्कै थाहा हुँदैन। तर तपाईहरुले चाहिँ पहिले विज्ञापन नम्बर चाहिँ हेर्नु पर्ने हुन्छ। यो चाहिँ लास्ट 1 वाला छ, यो पनि 1 वाला छ, यो पनि 1 वाला छ विज्ञापन नम्बर। यो 2 वाला छ, 2 छ यो दिया छ। अब तर पनि यो चाहिँ अब जस्तै एउटै विज्ञापन नम्बर छ, यसको 1 छ, यहाँ 6 जना छ, यसको पनि 1 छ खुल्लामै है, यो पनि 1 जना छ, यहाँ पनि 1 छ, यो 5 जना छ, यो 1 छ, यो 3 जना छ खुल्लामा। अब यो कतातिर हो यो अलिकति क्लियर देखा छैन। अनि एक्जाम सेन्टर तल हेर्न सक्नुहुन्छ तपाईको यो कुन क्षेत्रको हो भनेर। तपाईले माथि चेक लगाउँदै जानुहुन्छ भने यहाँ चाहिँ शुल्क यहाँ बढिदै जान्छ। जस्तै एउटामा चेक लगाउनु म एउटामा चेक लगाइदिन्छु। यसमा चेक लगायो भने यहाँ 700 भयो, अर्कोमा लगायो भने फेरि 1400 थप्यो। यसरी चाहिँ यो थपिदै जान्छ। अब यसमा चाहिँ कन्फ्युज नहुनु होला।
र इक्जाम सेन्टर चाहिँ यहाँ हेर्नु होला, यो चाहिँ कतातिरको रहेछ, पूर्वतिरको डनकुटा अफिस, डनकुटा खोटाङ भन्ने छ। अब योबाट तपाईँले फेरि अर्को क्लिक गर्नु, यो क्लिक गर्नुभयो भने यो चाहिँ लास्टमा गएर हेर्नु होला इक्जाम सेन्टर भनेर यो के छ, यो चाहिँ सिराहा जलेश्वर के भन्छ वीरगञ्ज होला, यो चाहिँ वीरजङ लेखेको छ, मिस्टेक लेखेको छ, वीरगञ्ज पर्सा हो। तर योभन्दा सुरुमा तपाईँले चाहिँ यो एकपटक बन्द गरे क्रोममा जानु होला। क्रोममा गइसकेपछि यो पिएससी भन्ने छ, मैले पहिले खोलेकोले खुल्यो, तपाईँहरूलाई एकपटक सुरुदेखि खोलिदिन्छु। यो बन्द गरेर न्यू ट्याब गरे तपाईँ यस्तो खुल्नेछ। यहाँनिर के गर्नु ल भनेपछि psc.gov.np टाइप गर्नु होला। विज्ञापन हेर्नु पर्यो है, विज्ञापन नहेरेर अन्डाडुन्ड अप्लाई गरेर फेरि मलाई गाली नगर्नु होला। तपाईँ लेखातिर अप्लाई गर्नुभयो अर्कोतिर पर्ला, राजस्वतिर अप्लाई गर्नुभयो अर्कोतिर पर्ला, परराष्ट्रतिर अप्लाई गर्नुभयो छुट्टै पर्ला। मेरो एकछिन नेट नै हरायो, आज एनटिसीको नेट चाहिँ एकदम खराब छ। psc.gov.np हानिसकेपछि तपाईँले psc.gov.np हानेर गो गरिदिनु होला। यो गरिसकेपछि लोकसेवा खुल्नेछ है। तर लोकसेवा खुल्ने बेला यहाँ चाहिँ देखिन्न हैन, तपाईँहरूले यहाँनिर चाहिँ यो मेनु देखाउनेछ, यहाँनिर जानु होला। यहाँनिर गइसकेपछि यो मेनु खुल्नेछ। यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ यो पटपूर्ति भन्नेमा क्लिक गर्नु होला। अनि यो पटपूर्तिमा चाहिँ तल अरू धेरै छ, तपाईँहरूले यहाँबाट पाठ्यक्रमहरू अरू पनि हेर्न सक्नुहुन्छ, परीक्षा केन्द्रहरू। यहाँनिर यो विज्ञापन भन्ने दिएको छ, यहाँनिर यो विज्ञापनमा क्लिक गर्नु होला। विज्ञापनमा क्लिक गरिसकेपछि यहाँ दिएको छ, तपाईँले अरू विज्ञापनहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी भन्छ, नासु वा सोसर भन्छ। यसमा चाहिँ अपराविधिक हो, प्राविधिकको यसै महिनाको लास्टमा आउँछ। यसमा चाहिँ खुला र बढुवाको दुवै सूचना छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि मैले पहिले पनि डाउनलोड गरेँ, डाउनलोड अगेन भन्छ, तपाईँको चाहिँ यो भन्दैन, यसरी खोल्नु होला। अनि त्यसपछि यहाँ छ, म खोलेर हेर्छु, 927 यही हो। यो माथि चाहिँ बडुवाको छ हैन, तपाईँहरूको चाहिँ पिडिएफमा खोल्छ। अब अलिकति तल खुलामा आउनु होला, तल सार्दै आउनु होला। कता पुग्यो, मलाई आँखा नदेखियो क्या। यो राष्ट्रिय मानव अधिकार आयोगमा पनि खुलेको छ, अलि तलै सारेरै छु। यहाँनिर कार्यक्षमता खुला कतातिर छ, यो खुलामा पुग्नु होला। यहाँनिर छ यसको चाहिँ खुला तथा समावेशी प्रतियोगितात्मक भन्ने छ, यहाँनिर हेर्नु होला। र यहाँनिर अघि हामीले हेरेको विज्ञापनहरू यहाँ छ है। यहाँनिर यो विज्ञापनहरू छ हैन, 102 103 भन्ने छ। र तर म एकपटक यसलाई चाहिँ यता सार्दिन्छु, अलि सानो बनाएर। तपाईँहरूलाई हेर्न समस्या पऱ्यो भने जुम गरेर हेर्नु होला, फुल भिडियो फुल रिजोल्युसनमा हेर्नु होला। यहाँ चाहिँ तपाईँहरूको सामान्य प्रशासन 3 4 5 अघि देखाइरहेको थियो, यो देखाइरहेको छ यहाँ विज्ञापन। तपाईँहरूले राम्रोसँग हेर्नु होला। तपाईँहरूले फेसबुक पेजतिर कतै यो जेपीजी फर्मेटमा राख्नु भएको छ भने त्यो पनि हेर्न सक्नुहुन्छ। यसरी यो हेर्न सक्नुहुन्छ। अनि यो विज्ञापन राम्रोसँग हेर्नु होला। विज्ञापन नम्बर यो चाहिँ कतातिरको लोकसेवा आयोग धनकुटा कार्यालय, अनि त्यसपछि यो ख नम्बरमा लोकसेवा आयोग जलेश्वरको छ विज्ञापन नम्बर। सबैको यसरी पहिले एकपटक हेर्नु होला। तपाईँ कुन ठाउँबाट हेर्नुहुन्छ त्यो ठाउँको हेर्नु होला। जस्तै पोखराबाट अप्लाई गर्ने भने यिनी विज्ञापनहरू हेर्नु पर्यो। अनि राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ यसरी हेर्नु पर्यो। र त्यहाँ चाहिँ खुला अब केमा हेर्ने छ त्यो सबै विज्ञापनहरू तपाईँले चाहिँ कतै हेर्नु होला, अथवा नोट गरेर राख्नु होला, अथवा यहाँबाट हेर्न सक्नुहुन्छ। आदिवासी तपाईँको समावेशी छ भने यहाँ धेरै नअट्क्यौँ। अब यो विज्ञापन नम्बर अप्लाई गर्नु होला। जस्तै तपाईँहरूले चाहिँ एउटा कुनैबाट अप्लाई गर्छु, म अलि नजिकबाटै अप्लाई गर्छु। यो चाहिँ नायब सुब्बा लेखापाल भन्ने लास्टमा छ, अलिकति माथिबाट हेर्छु, यो कटाको रहेछ इक्जाम सेन्टर हेर्छु। झुम्ला डोल्पा सुर्खेत भन्ने छ, अलिकति माथि यो बुटोलकोला साइड। यो डाङ अफिस र बुटोल अफिस छ हैन। मानिलिउँ मैले चाहिँ यो बुटोल अफिसबाट डाङबाट छानेर यहाँ चाहिँ खुला छ हैन। यहाँ चाहिँ अर्को छ, यहाँ धेरै छ, कुन कुन समूह चाहिँ विज्ञापनको चाहिँ अगाडि कोड दिएको छ त्यो हेर्नु होला। मैले यो 11 जनावालामा एउटा अप्लाई गरेँ सपोज। अनि त्यसपछि म चाहिँ जनजाति पनि हो है, आदिवासी जनजाति भन्ने छ, यहाँ 2 3 वटा छ। अब आदिवासी जनजाति एउटा यहाँ छ, यहाँ अप्लाई गरेँ, मानिलिउँ 2टा अप्लाई गरेँ। त्यसपछि मैले तिर्नुपर्ने अमाउन्ट चाहिँ यहाँ देखाउँछ हैन, 1400 छ। त्यसपछि यहाँनिर फ्याकल्टी मैले 2टा सिलेक्ट गरेँ। अब तपाईँलाई कतिवटा अप्लाई गर्ने, खुलामा मात्र गर्ने खुलामा, त्यो विज्ञापन नम्बर चाहिँ राम्रोसँग हेर्नु होला। फेरि तपाईँले अन्त अप्लाई गर्नु होला, मलाई गाली नगर्नु होला। यहाँ विज्ञापन नम्बर यहाँ छ, फरक छ है, विज्ञापन कोड चाहिँ थाहा पाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ फ्याकल्टी लेख्नु होला, तपाईँको चाहिँ मेरो चाहिँ एजुकेसन हो। अनि त्यसपछि मिनिमम क्वालिफिकेसनको चाहिँ तपाईँको मेजर सब्जेक्ट कुन हो। अब जस्तै तपाईँको मैले चाहिँ नेपाली लेखेँ, पपुलेसन पनि हो मेरो, यहाँ नेपाली लेखेँ। अनि त्यसपछि तपाईँको इक्जाम सेन्टर छाने, मैले यहाँबाट डाङबाट बुटोलबाट छान्नुहुन्छ भने 2टा अप्सन मात्र छ, अरू ठाउँबाट 3टा पनि हुनसक्छ। तपाईँलाई जुन नजिक पर्छ त्यही, म डाङ छाने।
तपाईले अप्लाई गर्नुभन्दा पहिले सबै हेर्नु होला। त्यसपछि अप्लाईमा क्लिक गरे। यहाँ चाहिँ भनिदिन्छ कन्फर्मेसन। तपाईँ एकपटक यदि अप्लाईमा क्लिक गर्नुभयो भने अर्को पटक यो विज्ञापनमा अप्लाई गर्न पाउनुहुन्न। यो चाहिँ ख्याल गर्नु होला। त्यही भएर विज्ञापन नम्बर अघि मैले तपाईहरुलाई अलिकति समय लाएर भए पनि उता विज्ञापन हेर्न सिकाएको कारण त्यही हो। अब सबमिट गर्नुस्। म सबमिट गर्दै। सबमिट भयो। अब मैले चाहिँ माथिको एउटा अघि ट्राई गरेको हिजो चाहिँ नेटले काम नगरे e-Sewaले काम गरेको थिएन। अनि तलको चाहिँ तपाईले अप्लाई गरेको सबै यहाँ देखाउँछ। पैसा तिरेको नतिरेको स्ट्याटस पेमेन्ट स्ट्याटस यहाँ देखाउँछ। भर्खर अप्लाई गरेको नेपाली राखेर अप्लाई गरेको तल्लो हो। अब जुनमा चाहिँ तपाईले पे गर्ने हो त्यसैमा क्लिक गरिदिनु होला। अब पैसा तिर्न जाँदैछौँ हामी। यसमा चाहिँ छोइदिएपछि यहाँ चाहिँ सबै देखाउँछ। नेपाल न्याय नेपाल प्रशासन भन्नेतिर भयो। अब तपाईले यहाँ चाहिँ देखाउँछ है। अनि त्यसपछि तिर्नुपर्ने पैसा यहाँ देखाइरहेको छ 1400। अनि एक्जाम स्ट्याटस पेन्डिङ पेमेन्ट स्ट्याटस पेन्डिङ छ। अब सेन्टर अझै फिक्स छैन हैन। त्यसपछि अप्लाई डेट भन्छ कहिलेको हो। यो मिति चाहिँ अंग्रेजी मिति दिइरहेछ आजको मिटिङ। त्यसपछि अब तपाईहरुले यहाँनिर यो नतिर्ने हो भने क्लोजमा क्लिक गर्न सक्नुहुन्छ। तिर्ने हो भने पे नाउमा क्लिक गर्नुस्। अब म पे नाउमा क्लिक गर्छु। अनि पे नाउ भयो। पे नाउ गरिसकेपछि तपाईको माथि अरु विज्ञापन कोडहरु यहाँ दिइरहेछ। अनि त्यसपछि पेमेन्ट गेटवे भनेर यहाँ e-Sewa दिएको छ। अरु केही पनि छैन है। तपाईको खल्ती IMEP यताउताबाट हुँदैन। तपाईसँग e-Sewa आईडी हुनुपर्छ। अब e-Sewa आईडी को लागि यहाँ चाहिँ तपाईले यसमा क्लिक गर्नुस्। अनि नेट स्लो चलेर कामै गरेन। अब यहाँ आइसकेपछि तल e-Sewa मा ट्याप गर्दिनुस्। तर तपाईको नेट चाहिँ अलि फरर चले हुनुपर्छ। अलि कुपोषण लागेको गतिमा भने तपाईलाई चाहिँ यो e-Sewa खुल्दैन है। म खुल्छ कि खुल्दैन क्लिक गर्दै। त्यसपछि तपाईको e-Sewa को वेलकम स्क्रिन आउने छ। यसमा चाहिँ तपाईको e-Sewa छैन भने रजिस्टर पनि गर्न सक्नुहुन्छ। यहाँनेर रजिस्टर गर्न सक्नुहुन्छ। होइन भने e-Sewa आईडी र तपाईको एमपिन वा पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। र यो युजर फेरि अर्को पटक पनि युज गर्ने भने यहाँ अन पनि गर्न सक्नुहुन्छ। म चाहिँ e-Sewa आईडी राख्न गइरहेको छु। e-Sewa आईडी मैले यो नम्बर देखाउने छैन मेरो e-Sewa आईडी। e-Sewa आईडी राखिसकेपछि मैले एमपिन राखिसके। र यदि तपाईले चाहिँ यो अर्को पटक पनि काम गर्ने हो भने यहाँ चाहिँ सेभ गरेर राख्दिनु होला। तपाईको चाहिँ आईडी चाहिँ यहाँनेरको जुन नम्बर छ e-Sewa आईडी चाहिँ रिमेम्बर गरिरा हुन्छ। अनि त्यसपछि तलको यो लगइनमा क्लिक गरिदिनु होला। यदि तपाईसँग e-Sewa आईडी छैन भने यहाँबाट रजिस्टर पनि गर्न सक्नुहुन्छ। म लगइन गर्दै। लगइन गरिसकेपछि एउटा e-Sewaले एउटा ओटीपी कोड पठाइदिन्छ है। यहाँ ओटीपी कोड आयो हैन। ओटीपी कोड आएछ मेरो। यहाँबाट यसरी कपी गरेर यसलाई क्लोज गरिदिनुस् मेसेन्जरलाई। अनि त्यसपछि तपाईको चाहिँ यहाँनेर मेरो e-Sewa नम्बर चाहिँ देखाउने छैन। अरु सबै देखाउने छ तपाईलाई। यहाँनेर तपाईको e-Sewa ब्यालेन्स देखाउने छ। तपाईसँग ब्यालेन्स छ कि छैन। अनि के बापत हो मैले चाहिँ रेभिन्यू चाहिँ आरबीबी रेभिन्यू टीएस अकाउन्ट भन्छ। टीएस अकाउन्ट गभर्नमेन्टबाट आरबीबी भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा हो। नागरिक एपबाट अनि तिर्न लागेको अघि 1400 देखाइरहेको थियो 1400 छ। अनि भर्खरै आएको कोडलाई चाहिँ हामीले चाहिँ यहाँनेर तल छ इन्टर कोड भन्ने छ। यहाँनेर यो सेक्सनमा राख्नु पर्ने छ। अब यो कोडलाई चाहिँ हामीले अघि कपी गरेलाई अब सबै एउटा नआउँदो रहेछ। तपाईको मेसेज बक्समा जानुपर्ने भयो। त्यसको लागि मेसेज बक्समा e-Sewaले एउटा पठाइदिन्छ। यहाँनेर पठाइदिएको छ e-Sewaले चाहिँ 92 29 73 भन्ने छ। अब यो कपी गर्न पनि मिल्छ तर कपी गरेर नहुँदो रहेछ। अब यहाँनेर गएर तपाईहरुले 92 29 73 राखेर यहाँनेर यो भेरिफाई एन्ड कन्फर्म गर्नुभयो भने तपाईको पैसा चाहिँ सक्सेसफुली पेमेन्ट हुन्छ। तर म चाहिँ गर्दिन। म अलरेडी सरकारी सेवामा छु। जस्ट तपाईहरुले धेरै यहाँ क्वेशन गर्नुभयो र तपाईहरुको चाहिँ जवाबलाई मैले रिप्लाई दिनलाई मात्र भिडियो बना हो। अनि यो गरिसकेपछि तपाईको यहाँनेर स्ट्याटस अब यहाँनेरको स्ट्याटस अब पेन्डिङ देखाउँदैन। पेमेन्ट चाहिँ यो भेरिफाइड देखाउने छ अथवा कुनै चाहिँ सिग्नल तपाईहरुले पैसा तिरिसक्नुभयो भनेर यहाँ स्ट्याटस देखाउने छ। त्यो चाहिँ केही दिन टाइम लाग्न पनि सक्छ। तपाईको चाहिँ यो लास्ट डेट कहिले छ माघ 17 गते छ। त्यही दिन अथवा माघ 24 गतेसम्म पनि लाग्न सक्छ त्यो एप्रुभ हुनलाई। त्यसपछि तपाईहरुले बेला बेलामा यहीबाट आएर चेक गर्न सक्नुहुन्छ तपाईको एप्लिकेसन स्ट्याटस के भयो भनेर। आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।